otish.com learn anywhere anytime नमस्कार प्राथमिक तहको द्वितीय पत्र नेपाली विषयको तयारीमा जुटी राख्नु भएका सम्पूर्ण शिक्षक साथीहरूलाई स्वागत छ। हामीले अघिल्लो भिडियोमा यसका विषयमा हामीले पढ्नुपर्ने नेपाली भाषा शिक्षणका बारेमा मैले तपाईँहरूलाई सिलेबसको बारेमा पनि चर्चा गरेको छु। यो भनेको चाहिँ 10+5=15 अङ्क, यसको अङ्कभार हो। एउटा प्रश्न चाहिँ 10 अङ्कको आउँछ, त्यो 10 अङ्क भनेको एउटै 10 अङ्क होइन। जस्तो अब 3+7 हुन पनि सक्छ, 3+3+4 हुन पनि सक्छ, 5+5 होइन, 5+5=10 हुन पनि सक्छ। यसरी एउटै प्रश्न 10 अङ्कका निम्ति चाहिँ कमै सोध्छ, अर्को चाहिँ 5 अङ्कका निम्ति सोध्छ। 5 अङ्कका निम्ति सोध्ने भनेको चाहिँ सामान्य खालको समस्याहरू अथवा समाधानहरू, भाषिक सिप विकासका आधारहरू भन्ला के भन्ला, यस्ता प्रश्नहरू आउँछन्। हामीले यसमा पनि छलफल गर्नेछौँ। मैले तपाईँलाई नमुना प्रश्न उत्तरहरू पनि राखिदिइसकेको छु। त्यसका अलावा नमुना प्रश्न उत्तर सँगसँगै अन्य म प्रश्न उत्तरहरू पनि गराउनेछु। अघिल्लो साल सोधेका प्रश्नहरूमा पनि हामी छलफल गर्नेछौँ। थोरै यो विषयसँग मैले थोरै यहाँ तपाईँहरूलाई फेरि चर्चा गरेँ। एकदम पढ्दा चाहिँ तपाईँले पढ्दै लेख्दै गर्नुहोस् है। भाषिक सिप शिक्षणको आवश्यकता हामीले पढिसकेका छौँ अघिल्लो भिडियोमा। मैले यहाँ एउटा कुरा है म तपाईँलाई थोरै यहाँ जोड दिएँ, प्रतिबिम्बन भन्ने कुरालाई एकदमै ख्याल गर्नुहोस् है। यो प्रतिबिम्बन भनेको तपाईँलाई दिएको क्रियाकार्य हो क्या। लेख्नु होला, नेपाली भाषा शिक्षणको परिचय र आवश्यकताको बारेमा चर्चा गर्नुहोस् भन्यो भने यो चाहिँ 5+5 संरचना, यसरी चाहिँ अङ्कबार आउँछ क्या। हामी के कुरा बुझ्दैनौँ भने प्रश्नै बुझ्दैनौँ पहिलो कुरा। अब तपाईँ प्राथमिक तहमा चाहिँ एकदम गहिरोमा जानु पर्दैन, बढी कार्यकलापलाई जोड दिन भन्छ, अनि त्यसपछि अलिकति बढी समस्यामूलक प्रश्नहरू दिन्छ, समस्यामूलक प्रश्नहरूलाई कसरी समाधान गर्ने भन्ने प्रश्नहरू सोध्छ। अनि जस्तो अक्षर राम्रो बनाउन के गर्नु पर्ला, मान्नुहोस् यस्तो विद्यालयमा यस्ता यस्ता खालका विद्यार्थीहरू छन्, तिनको भाषिक होइन सिप विकासमा के कस्ता कर्महरू गर्न सकिन्छ, के कस्ता कार्यकलापहरू गर्न सकिन्छ, यस्ता प्रश्नहरू सोध्छन्। व्यावहारिक खालको प्रश्न सोध्छ, एकदम सैद्धान्तिक रूपमा, धेरै सिद्धान्तै मात्रै पनि पढ्नु पर्दैन। अब यो उत्तर चाहिँ लेख्दै देखाउनु होला। मैले चाहिँ अब जस्तो राजिन पनेरु, RAJIN राजिन, PAYANI आर्यु पनेरु, यो मेरो चाहिँ फेसबुक छ, त्यो फेसबुकमा चाहिँ निलो सुट लगाएको फोटो छ, त्यो सुटको पछाडि चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ राष्ट्रपति सङ्घको फोटो छ। त्यसमा चाहिँ फेसबुक रिक्वेस्ट पठाउनु होला, म ओटिसको विद्यार्थी भन्नु होला, ओटिसको विद्यार्थी प्राविको दोस्रो पत्रको भन्नुभयो भने मैले कापी पनि चेक गर्छु, तपाईँहरूलाई उपयुक्त फिडब्याक पनि दिन्छु। जति हामीले फिडब्याक पायौँ त्यति नै राम्रो हुन्छ है। यसरी बनाइएको छ, भाषिक सिप के हो, भाषिक सिपसँगको सम्बन्ध के हो, यो एकदमै आउने प्रश्नभित्र पर्छ। हेर्नुहोस् त, जस्तो भाषिक सिपको सम्बन्ध भन्यो, अब बोधभित्र यो बोध भनेको आदानात्मक हो, ग्रहणात्मक हो, सुनाइ र पढाइ, सुप भन्छौँ नि हामी, सुप भनेको के हो त भन्दा बोध हो। बोध भयो भने मात्रै के हुन्छ, अभिव्यक्ति हुन्छ, बोले, सुप बोले, के बोले, सुप बोले है। यो एकदमै थाहा पाउनुपर्ने कुरा, एकदमै प्रश्न सोध्छ, यसमा सोध्ने सम्भावना हुन्छ। हामी के छ भने जति पनि पढ्छौँ हामीले विधाका माध्यमबाट अथवा भाषा तत्त्वका माध्यमबाट जहाँबाट गए पनि हामीले हाम्रा सिकारुहरूलाई, हाम्रा विद्यार्थीहरूलाई सिकाउने भनेको चाहिँ के हो भन्दा भाषिक सिपकै विकास हो। हाम्रो भाषिक सिप चाहिँ के हो भन्दा साध्य हो क्या, यो लक्ष्य हो, हामी पुग्नुपर्ने भाषिक सिपको विकासमा हो। त्यो पुग्नका लागि हामीले यातायातको साधन बनाएका हौँ, यो कथालाई होइन, कवितालाई, संवाद अथवा हामी रूपक भनेर भन्छौँ, निबन्धलाई, यी त के हुन् त भने यो बोध र अभिव्यक्तिसम्म पुग्नका निम्ति ट्रान्सपोर्टेसन हो, मिन्स अफ ट्रान्सपोर्टेसन, यातायातको साधन हो। त्यति कुरा बुझ्नु होला। अनि एकदम शुद्ध लेख्नु होला, अधिकांश हाम्रो लेखनी के हुन्छ भने एकदम अशुद्ध हुन्छ। हेर्नुहोस् तपाईँहरू प्राइमरी प्राथमिक तहका शिक्षक साथीहरूले अहिले यो लेखनीमा एकदम शुद्ध लेख्नुपर्छ क्या। हामी त झन् अब हरेक विषयको परीक्षा दिन्छौँ, मल्टिडिसिप्लिनरी छौँ, बहुविषयक परीक्षा दिन्छौँ, त्यसले गर्दा हरेक कुरालाई शुद्ध लेख्ने, मानक लेख्ने, मिठो लेख्ने, स्तरीय लेख्ने, छोटो लेख्ने गर्नु चाहिँ पर्छ है।
ल भाषिक सीप को सम्बन्ध अब यसरी पनि चित्रमा नि देखाउन सक्छौ हामीले। अब यो सुनाई र बोलाई भनेको अनु के हो त सुन्नु र बोल्नु भनेको अनौपचारिक हो, यसका निम्ति साक्षर हुनु पर्दैन होइन, तर पढ्न र लेख्नका निम्ति ऊ साक्षर हुनुपर्छ। औपचारिक हो, औपचारिक भने के त भने उपचार प्लस इक के औपचारिक, उपचार प्लस इक औपचारिक होइन, जहाँ विधि चाहिन्छ प्रक्रिया हुन्छ जहाँ तरिका हुन्छ भने त्यो उपचार हो। उपचार गर्दा के गरिन्छ विभिन्न खालका विधि प्रक्रियाहरूबाट चाहिँ गरिन्छ, त्यो त्यस्तो चिज हो। त्यसकारण भाषिक सिपमा पनि एउटा औपचारिक किसिमको सिप अर्को चाहिँ अनौपचारिक किसिमको सिप छ भनेर हामीले बुझ्नु पर्यो। अब अर्को एउटा कुरा मैले यहाँ तपाईँलाई सम्झाएँ, मैले अघिल्लो भिडियोहरूलाई यसो पुनरावृत्ति मात्रै गरेको छु। जस्तो भाषिक सिप भन्यो शिक्षण सिकाइ कार्यकलाप क्रियाकलाप कार्यकलाप समस्या भएन, अनि शैक्षिक सामग्रीको प्रयोग जस्तो के हुन्छ भने हामीसँग के हुन्छ उद्देश्य हुन्छ, ध्यान दिएर सुन्नुहोस् है, उद्देश्य हुन्छ अनि उद्देश्यसँग सामग्री हुन्छ, हेर्नुहोस् है, उद्देश्यसँग सामग्री जोडिन्छ, उद्देश्य र सामग्री भएपछि कार्यकलापमा जान्छौँ हामी, अनि त्यसपछि कार्यकलापबाट हामी कहाँ जान्छौँ भन्दा मूल्याङ्कनमा जान्छौँ, त्यसलाई प्रतिबिम्बन पनि भनिन्छ, अनि मूल्याङ्कनपछि बल्ल आवश्यक परेमा गृह कार्य। तपाईँहरूलाई थाहा छ एकदम महत्त्वपूर्ण विषय हो यो, यो क्रमशः घटित हुन्छ क्या, हेर्नुहोस् त उद्देश्य, उद्देश्यपछि सामग्री, सामग्रीपछि कार्यकलाप, कार्यकलापपछि मूल्याङ्कन, मूल्याङ्कनपछि गृह भएछ गृह कार्य है, यो गृह कार्य, गृह कार्य हेर्नुहोस् त। यसकारण हामीले एकदमै ध्यान दिएर यसलाई बुझ्नुपर्छ के हो भन्ने कुरा। आनन्दसँग सुन्नुहोस् है, पढ्नुहोस् गृह कार्य ल, यसरी हरेकमा के चाहे त्यो शिक्षण सिकाइ कार्यकलापका सन्दर्भमा भाषिक सिपसँग जोडिएका बोलाइ लेखाइ सुनाइ पढाइ जुनसुकैमा पनि यो कुरा खोज्छौँ हामीले। मैले सुनाइ सिपको बारेमा भनिसकेको छु अघिल्लो भिडियोमा, मैले थोरै यहाँ तपाईँहरूलाई कहाँ कहाँ पुगेको छु भनेर मैले तपाईँलाई थोरै यहाँ जोडेँ मात्रै। ओके, मैले अन्तिममा यो एउटा क्रिया कार्य दिएको थिएँ, यो अघिल्लो भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ, त्यो भिडियोसँग जोडेको मात्रै हो मैले। यो प्रतिबिम्बन ट्वाक्क लेख्नुहोस् है, यसको उत्तर चाहिँ भाषिक सिप शिक्षणको परिचय र आवश्यकता उल्लेख गर्दै प्राथमिक तहका विद्यार्थीलाई सुनाइ सिप शिक्षण गराउँदा अप्नाउन सकिने प्रभावकारी कार्यकलापहरू उल्लेख गर्नुहोस् भन्यो। अब यहाँ हामीले के बुझ्नु पर्यो, नमुना उत्तरमा पनि सम्भवतः मैले राखेको छु यो, जस्तो अक्सर विद्यार्थीले कहाँ बुझ्दैनन् परीक्षार्थीले कहाँ बुझ्दैनन् भन्ने कुरा म तपाईँहरूलाई यहाँ सेयर गर्दैछु। अघिल्लो साल मैले प्राथमिक तह पढाइन, निमावि र मावि मात्रै पढाएँ, यसपालि म प्राथमिक तहमा पनि आएको छु। माध्यमिकमा निम्न माध्यमिकमा पनि धेरैजसो शिक्षक साथीहरूले गल्ती कहाँ गर्नुहुन्छ नि, यो प्रश्न जब लामो देख्नुहुन्छ नि, प्रश्न लामो देखेपछि हाम्रो सातो गइहाल्छ, ला यो त मैले पढेकै थिइनँ यो के हो भन्छौँ क्या। एक केही छैन, जति एक पृष्ठकै दियोस्, पहिला पहिला यति लामो प्रश्न दिने चलन थियो, ए फलानु स्कुलमा भन्ने यस्तो विद्यालयमा मानौँ तपाईँ यस्तो भन्दै त्यो अनेक खालका चाहिँ अन्डा सन्डा राख्ने, त्यसमा हात दिनु पर्दैन। यहाँ के हो त भने भाषिक शिक्षणको परिचय हो। अब यसलाई के भन्ने भन्दा भाषिक सिप, हेर्नुहोस् है, भाषिक सिप शिक्षणको परिचय भन्ने, सिप शिक्षणको परिचय, शिक्षणको परिचय, भाषिक सिप शिक्षणको परिचय होइन, भाषिक सिप शिक्षणको परिचय एउटा टाइटल हो, अनि त्यसपछि भाषिक सिप शिक्षणको आवश्यकता, भाषिक सिप शिक्षणको आवश्यकता आवश्यकता, भाषिक सिप शिक्षणको आवश्यकता। अनि अब यहाँ प्राथमिक तहका विद्यार्थीलाई सुनाइ सिप शिक्षण गराउँदा अप्नाउन सकिने कार्यकलाप भनेपछि अब यहाँ लेख्नु पऱ्यो के सुनाई सिप शिक्षणका कार्यकलाप। हामीसँग तिनवटा प्रश्न, मतलब तिनवटा चाहिँ उपशीर्षक रहेछ, यसको जवाफ हामीले दिने हो। अब यहाँ अङ्कभार तोकेको छैन, अब यसलाई अङ्कभार कसरी तोक्न सकिन्छ भने 3 + 3 + 6 भयो 4 = 10। अब तपाईँहरूले यो चाहिँ 10 अङ्कको उत्तर मानेर यसलाई चाहिँ
मतलब प्रश्न मानेर उत्तर चाहिँ लेख्नु पर्यो है त यो चाहिँ एकदम गर्नु होला ल अब हामी शिक्षण सामग्रीको सन्दर्भलाई जोड दिँदै छौं शिक्षण सामग्रीलाई कसरी राख्न सकिन्छ भन्ने कुरा यसो हेर्दै जानु होला तपाईहरुले जस्तो श्रव्य छ सुन्ने दृश्य छ हेर्ने सुन्ने हेर्ने श्रव्य दृश्य सुन्ने हेर्ने पाठ्य सामग्री पढ्ने अनि मल्टिमिडिया र अन्य जस्तो अहिले हामी यो स्लाइड जो जहाँबाट पढिराखेका छौँ नि यो मल्टिमिडिया भयो प्रोजेक्टरहरू प्रक्षेपक भन्छ के अरे त्यस्ता माध्यमहरूबाट पढ्ने युट्युबहरू भए होइन युट्युबहरू भए अनलाइनहरू भयो अनलाइन सामग्रीहरू भए अन्य विविध छन् यो मल्टिमिडियाहरू प्रयोग गरेर सामग्रीको डेभलप गर्ने सामग्री निर्माण गर्ने र शिक्षण गर्ने सन्दर्भ छ यसको बारेमा म थोरै तपाईँलाई चर्चा गर्छु अब सामग्री के हुन् र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है हेर्नु होला जस्तो पाठ्य पुस्तक भन्यो शिक्षण सामग्रीहरू प्रयोग गर्दा कस्तो गर्ने त अब पाठ्य पुस्तक छ भने विद्यार्थी अथवा शिक्षक स्वयंले निर्देशित अनुच्छेद वा सिङ्गो पाठ वाचन गर्ने प्रयोग विधिका कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हेर्नु होला कसरी प्रयोग गर्ने विद्यार्थीले अथवा शिक्षक स्वयंले निर्देशित भनेको निर्दिष्ट अनुच्छेद वा सिङ्गो पाठ वाचन गर्ने र त्यसबाट सुनेका मुख्य मुख्य कुरालाई चाहिँ भन्न लगाउने यो भएपछि के भयो पाठ्य पुस्तकको प्रयोग भयो प्रयोग भनेको त कार्यकलापसँगै जोडिने कुरा न हो कार्यसँग प्रयोगको कुरा आउँछ जस्तो अहिले मैले मसँग के छ यहाँ चाहिँ डिजिटल पेन छ डिजिटल स्लाइड सार्ने सामग्री छ अब यो दुईवटा सामग्री हुन् यसमा मैले प्रयोग गरेँ प्रयोग गर्दा चाहिँ यो डिजिटल पेनले लेखेँ यसले चाहिँ स्लाइड सारेँ भनेपछि त कर्म गरेँ नि त मैले काम गरेँ नि त हो त्यो काम गरिन्छ अब कालो पार्टी सेतो पार्टी अब यसको ठाउँमा चाहिँ म तपाईँहरूलाई शैक्षणिक पार्टी भन्नुहोस् भन्छु शैक्षणिक पार्टी अब अहिले कालो पार्टी त प्रयोगै हुँदैन तपाईँहरूकोतिर प्रयोग हुन्छ भने भन्नु होला नत्र यो एकदमै कम प्रयोग हुन्छ अब त दुर्लभ नै भइसक्यो अनि यसमा पनि त्यही हो कुनै पनि शब्द पदावली अनुच्छेद आदि लेख्ने लेखिएको सामग्री विद्यार्थीलाई पालै पालो भन्न लगाई अरूले सुन्ने प्रयोग विधि होइन अर्को रेडियो टेलिभिजन अब मल्टिमिडियाका कुरा आइहाल्यो रेडियो अथवा टेलिभिजनमा प्रसारित सामग्रीलाई ध्यानपूर्वक सुन्न लगाउने सुनिएको मुख्य मुख्य कुरालाई भन्न लगाउने अब हाम्रो काम चाहिँ के हो भने सुन्यो कि सुनेन भन्ने कुरा प्रमुख कुरा हो सुन्न लगाउने सुनेपछि भन्न लगाउने सुनाइ सिपको बोलाइ सिप दुइटैको विकास भयो क्या सुन्दा बोल्दा सुन्नु भनेको के सुन्नु र पढ्नु सुप भनेको बोध हो बोल्नु लेख्नु अभिव्यक्ति हो त्यसकारण यहाँ बोध र अभिव्यक्ति दुवै कुरा जोडिन्छ अनि अर्को मोबाइल टेलिफोन भनेको छ अब यसमा मोबाइल अथवा टेलिफोन अब टेलिफोन त अहिले एकदमै कम प्रयोग हुन्छ ल्यान्डलाइन अलिक कमै प्रयोग गर्छन् मोबाइल त अहिले सबैको हात हातमा छ त्यहाँबाट विभिन्न सामग्रीहरू सुन्न लगाउने र सुनिएका मुख्य मुख्य कुरालाई भन्न लगाउने यो पनि के हो त भन्दा प्रयोग विधि नै हो तपाईँले प्रयोग विधि लेख्दा परीक्षामा यसरी लेख्दा पनि हुन्छ होइन अनि तपाईँले चाहिँ त्यसलाई चाहिँ सामग्रीहरूको छुट्टै लिस्ट बनाएर त्यसलाई कसरी कसरी प्रयोग गर्न सकिन्छ भनेर यतापट्टि चाहिँ सामग्रीको लिस्ट बनाउने सामग्रीको लिस्ट तयार गर्ने सूची तयार गरेर चाहिँ त्यसका आधारमा यसरी यसरी प्रयोग गर्न सकिन्छ भनेर यही कुरालाई लेख्न पनि मिल्छ।